मन्दिर आइसक्यो अनि अब भित्र जान नपाए पनि भित्र जान नपाए पनि घन्टी बजाइदिउँ होइन गरेर बुझाइदिउँ। चप्पल होइन पुरै चप्पल अब क्या पुरै चुटिसक्यो आयो अब यस्तो छ क्या यहाँ चुटा छैन यहाँ थोरै छ क्या अब अलिक कतै छ त्यही पनि त्यही बेरमा बिस्तारै हिँड्छ क्या चप्पल पनि किन्ने पैसा होइन आज सायद किन्छु होला। हेलो एन्ड नमस्ते वेलकम ब्याक टु माई न्यू ब्लग। हो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु मेरो प्यारो प्यारो आफन्तहरू। अनि अहिले चाहिँ म ट्याक्क स्कुलदेखि आइसकेँ स्कुलदेखि आएर घरमा छु अनि घरमा आएर मैले ब्याग स्याग राखिसकेँ त्यहाँ अनि अब चाहिँ म तल घर जान्छु हजुरहरूसँगै जान्छु तल घर अनि तल घर गएपछि अनि यहाँ चाहिँ बाजे हुनुहुन्छ बाजे यस्तो हेलो भन्नु न यस्तो गर्नु न हात ए ल बाजेले हेलो भन्नुभयो है त्यो सबैले है भनिदिनु ल बजे कारो कहाँ गएछ बाजेले हेलो पनि भन्नुभयो हजुरले देख्न सक्नुहुन्छ अनि मैले चाहिँ चाबी लिएर आइसकेँ अनि आज चाहिँ हाम्रो स्कुलमा यो अहिले भनिदिन्छु अनि चाहिँ माया गर्छु माइजु हजुर ए ठुलमा पनि काहिर खोइ बाबु खोइ हो तल जान्थ्यो कि मसित नत्र तल जान्थ्यो कि जान्छु त म तलतिर है तल गएर आउँछु ठुलमा पनि हेलो भनिदिनु यस्तो हाई भन्नु न हाम्रो ठुलमामी चाहिँ उता नुवाकोटदेखि आउनुभएको उता काठमाडौँदेखि उतै पर्छ काठमाडौँदेखि 3 घन्टा लाग्छ जान उहाँ अनि उतै हो पूर्वतिर पर्छ अनि त्यहाँ म घर आइसकेँ हजुरहरू देख्न सक्नुहुन्छ अनि यो चाहिँ मेरो घर हो दिदी म चाहिँ घरमा आइसकेँ सानो छ घर झुपडी छ भनौँ न अनि देख्न सक्नुहुन्छ यी यो घर पहिला पनि देखिसकेँ नयाँ हुनुहुन्छ भने गएर त्यो भिडियो हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो घर हो अनि अब चाहिँ मैले अब यसरी यहाँ चाहिँ उतापट्टि बहिनीहरू रहेछन् निशा स्कुल बिदा भयो इक्जाम कहिलेदेखि हुन्छ 28 गतेदेखि 9 गतेदेखि 28 गतेदेखि हुने भने कस्तो 9 क्लासदेखि तलको हो ए ल ठिक छ 1 देखि 9 सम्म ए ल ठिक छ ए अँ गुलाबको फुल पनि छ यहाँ अब चाहिँ म भित्र चाबी साबी खोल्दै भित्र जाने हो अनि त्यसपछि आज मेरो काम पनि छ कि अब के काम छ भनेपछि अब अनि स्कुलदेखि आएमा होइन कलेजदेखि आएर अनि आज खासै पढाइ पनि भएन आज शुक्रबार हो शुक्रबारको दिन अनि आज चाहिँ ब्रिटिस लाउरेको चाहिँ गोर्खा लाउरे भन्छ क्या त्यो आएछ स्कुलमा अनि आएर सूचनाहरू दिइरहेको थियो यो कागजहरू दिइरहेको छ अनि त्यहाँ हलमा बसाल्न लगाएको थियो अनि यो चाहिँ मेरो घर हो हजुरहरू देख्न सक्छु अब चाहिँ म घरमा भित्र जान्छु अनि यो घर अनि को को नयाँ हुनुहुन्छ न अरू भिडियोमा गएर नि हेर्न सक्नुहुन्छ मेरो सबै होइन अनि त्यसपछि एउटा कुरा के भनेपछि मलाई चाहिँ दाइले अभिनय दाइ हुनुहुन्थ्यो हाम्रो अभिनय दाइ हुनुहुन्छ अभिनय दाइले चाहिँ मलाई 1K पुगेको स्पेसलमा अनि मलाई गिफ्ट दिनुभएको थियो यो टी सर्ट दिनुभएको थियो हजुर देख्न सक्नुहुन्छ मेरो नाम छ होइन पेन्टफुल एक्स सुमित छ पछाडि युट्युबको लोगो छ पछाडि हजुरहरू कसरी हेर्नुहुन्छ पछाडि जोस युट्युबको लोगो छ पछाडिपट्टि मेरो ढाडमा युट्युबको लोगो छ नाम यो टी सर्ट दिनुभयो दाईलाई एकदम धेरै धन्यवाद मनैदेखि धेरै धेरै धन्यवाद एउटा टी सर्ट भए पनि गिफ्ट दिनुभयो यही यो भनेकै धेरै धेरै ठुलो कुरा मेरो लागि एउटा टी सर्ट भनेको पनि एकदम धेरै ठुलो कुरा जोस दिनुभयो होइन अनि धेरै धेरै धन्यवाद हजुरलाई अनि त्यही म घरमा छु अनि त्यसपछि हजुर देख्न सक्छ होइन अनि त्यसपछि म छु अहिले चाहिँ मैले कडा सडा चेन्ज गरिसकेँ चेन्ज गरेर अनि आफ्नै त्यही सानो घरमा बसिरहेको छु अनि यहाँ चाहिँ बहिनी आएको छ नि फुल टिप्न यहाँ चाहिँ गुलाबको फुलहरू पनि फलिरहेको रहेछ अनि यहाँ चोरी भइरहेको छ दिनदिनै गुलाबको फुल चोर्न आइरहन्छ नि यहाँ गुलाबको फुल अब फेरि लैजा भनिदिन्छु किनभने चाहिँ अब कोही छैन भन्दा अब यहाँ त्यत्तिकै त्यो फलिरहन्छ त्योभन्दा केटाकेटीहरू अब खेल्छन् गर्छन् रमाउँछन् त्यही भएर मैले दिइरहेको छु अनि त्यसपछि अब मैले चाहिँ के गर्नुपर्छ भने चाहिँ अस्ति चाहिँ मेरो हजुरबुवा आउनुभएको थियो अनि उता मेरो गाउँको हजुरबुवा आउनुभएको थियो हजुरबुवा आएपछि अनि मैले चाहिँ यहाँ अनि हल्का व्यवस्था गराएको थिएँ कि अनि त्यसपछि खानाहरू बनाएको थिएँ अनि त्यसपछि मैले त्यो भाँडा माझ्नु छ अनि त्यो मैले भाँडै माझेको होइन कि हजुरहरूलाई देखाउँछु हजुरहरू देख्न सक्छ यो चाहिँ भान्सा कोठा मैले अघिल्लो भिडियोमा देखाइसकेको थिएँ त्यही पनि ठिक छ अनि चाहिँ यहाँ चाहिँ तल भाँडा छ क्या अनि मैले चाहिँ यहाँ खानासाना ट्याक्क मासुहरू ल्याएर ट्याक्क मासु सासु ल्याएर अनि हजुरबुवालाई बनाएर खाना खुवाइदिएको मैले चाहिँ मामा घरमै खाएँ अनि फेरि किन हजुरबुवा यता आउनु भएन के अरे किन हजुरबुवालाई उता खानु भएन भनेपछि अब हाम्रो मेरो बुवा मामीको त डिभोर्स भइसक्यो नि त अनि डिभोर्स भइसकेपछि अनि अलि अप्ठ्यारो हुन्छ भन्नुभयो अनि त्यही पनि यो तल घर छुट्टै थियो नि त यताको घर छुट्टै छ अनि त्यही भएर त्यो घर छुट्टै मामाहरूको हो यो चाहिँ मेरो म बस्ने पहिलाको हाम्रो बुवा मम्मी मम्मी बस्ने छुट्टै घर हो त्यही भएर अनि मैले अनि यतै आउनु न भनेर यतै बोलाएँ यतै बस्नु जस अनि त्यही भएर यतै बनाएर खानिदिएको
अनि माथि जानुभयो अनि त्यसपछि भेटघाट त गर्नुभयो जस आफ्नो सम्झिसित भेटघाट गर्नुभयो ए अनि चाहिँ अब म यो भाँडाहरू माझ्नु छ माझ्छु भनेको अस्तिबाट त्यसले मैले माझ्दै माझ हानेको त्यही भएर आज जसरी भयो भने माझ्नु छ मैले यो भाँडा अनि यो भाँडा माझ्नको लागि चाहिँ अब यहाँ पानीहरू त छ तर म यहाँ माझ्दिनँ माथि नै लगेर माझ्छु त्यो धेरै दुःख गरियो नि त यहाँ अब धेरै दुःख गरेर बसियो गरियो अझै पनि सुख त छैन होइन एकदम धेरै स्ट्रगल गरिरहनुपर्छ दुःख नै छ भनौँ न त्यही पनि अब गरिराख्या छ के हुन्छ हेरौँ अनि त्यही हो पहिला चाहिँ होइन पहिला चाहिँ अनि यहाँ बुवा र म बुवा त खासै बस्दै बस्नु दिनँ कि अब बुवाको बानी कस्तो भने चाहिँ अब अनि खाने होइन रक्सी सप्सी खाने कमाएर पनि नदिने एकदम हुन्छ नि लास्टै तनाव हुन्थ्यो क्या हामीलाई होइन लास्टै अब खाना पनि खान पाइँदैन क्या मिठो खाना त्यस्तो तनाव हुन्थ्यो क्या अब त्यस्तो अब बुवाले त खासै केही गर्नु भएन त्यस मम्मीले एकदम धेरै स्ट्रगल गरेर यत्रो बनाउनु भयो अनि धेरै धेरै ऊ लाग्छ अनि मम्मीले पठाइदिनु भएको टी सर्ट हो यो अनि लगाएँ मम्मी हजुरले नि हेर्नु भएको छ भने भिडियो हेर्नु टी सर्ट एकदम धेरै राम्रो देखिएको छ अनि कालो कपडा कति लाउँछस् कालो कपडा नलाए कति कालो मात्रै मन पराउँछस् भन्नु थियो कालो मनपर्छ क्या अब कालो भनेको कसरी रङ बदल्दैन नि त कालो भन्ने यसको रङै बेग्लै हुन्छ क्या त्यही भएर कालो लाउँछु अनि त्यही अनि त्यसपछि अझ मैले लगेर जान्छु मात्र फेरि कस्तो भने चाहिँ अब दुःखको कुरा मलाई खेर होइन दुःखको कुरा मात्रै गर्नु मन लाग्छ अब किनभने चाहिँ अब कुराकानी नै त्यस्तै छ त्यही भएर बेला बेला दुःखको कुरा नि गरिदिन्छु बेला बेला सुखको जस त्यही हो फाइनली आज चाहिँ मैले गएर माझ्ने भए यो पखालेर राख्नु पऱ्यो नि त अब कोही नबसे पनि घरमा अब ट्याक्क अब पखालेर राखिरहनु पर्छ अनि काम लाग्छ पछि अस्ति हजुरमा आएको बेलाको माझा थिएन नि आज माझ्नु पऱ्यो क्या तपाईँ आफ्नो काम गर्नु नगर आएर अझ मैले लिएर आइसकेँ मामा घर अनि यो चाहिँ मामा घर आइसकेँ अनि विशेष यहाँ चाहिँ भाँडा लिएर राखिसकेँ अब यसलाई मैले व्यवस्था गर्छु अनि ठुलो मि खाना लाङ्बा देखेँ होइन केही पनि चाहिँ यो अब यो चाहिँ पानीमा भिजाइसक्यो होइन यो चाहिँ भिज्छ किनभने चाहिँ अलिक गाह्रो भयो अनि मैले चाहिँ यहाँ भाइलाई भेटाइसकेँ भाइ यता हेरिदेऊ यता हेर्दै तिमी आउँछौ भिडियोमा आउँछौ यो चप्पल समात लक्ष्मी यो चप्पल समात यहाँले चप्पल यहाँले चप्पल छिटो टेर्दैन तयारी त मलाई यहाँ नटेरियोस् नटेरियौ नटेरियौ बिहान कस्तो आएर सुत्याउ तिमी कस्तो आएर सुत्याउ बिहान हेर न कस्तो आएर सुत्याउ पानी यत्रो छिराइदिउँ है आइफोन 12 आइफोन भइ त छिराइदिन्थे सर्लक चुवाक्क छिराइदिन्थे अब आइफोन होइन के गर्ने अब ठिक छ अब चाहिँ भिज्छ अनि त्यसपछि माझ्छु म आज खाना के पाएको यति मिठो खाना पाएको रहेछ म भन्दैन हजुरहरू म चाहिँ अब हजुरलाई बाजेलाई यो चाहिँ भिज्दैछ म बाजेसित जान्छु बाजेलाई गएर भेटाउँछु हजुरहरूलाई यसरी आइसकेँ म अनि यहाँ चाहिँ बाजे हुनुहुन्छ बिहान चिया सिया खानुभयो कि नै खानुभयो भोक त लाग होइन भोक लाग्छ भने खाना लिएर आइदिन्छु नानीको पैसा हाल्छु अहिले मोबाइलमा पैसा हाल्छु अनि पैसा हालेर तपाईँलाई फोन गराइन्छु है ल ल अनि चाहिँ मेरो बहिनीसित चाहिँ बाजेले फोन गर्ने रे किनभने चाहिँ मेरो बहिनीलाई अब मेरो बुवा मम्मीले भन्दा पनि बढी माया बाजेले गर्नुभएको थियो क्या अब सानैदेखि हेर्ने उ गर्ने गर्ने त्यही भएर माया मान्नुहुन्छ बोध अनि त्यही भएर म फोन गराइन्छु बाजेलाई अहिले एकछिनमा त्यसपछि अब चाहिँ तल जान्छु म गएँ तल भाँडा माझ्ने काम छ कि भाँडा माझ्ने काम छ अस्ति हजुरमा आउनुभएको थियो त त्यतिखेर त्यो खाना बनाएर खुवाएको भाँडा थियो माझ्नु पऱ्यो के माझेर राख्नु पऱ्यो त माझा थिएन उत्तिन माझ्ने भनेको त्यस्तै पो अब माझ्छु गएर म हजुरहरूले देख्नु भएर मैले माझ लगाएको अहिले चाहिँ माझेर यहाँ हातमा छ के भयो त्यसलाई रुने होइन म यस्तो आधी हो अब म यो भाइ भाँडा समातेको छु भाँडा समातेको छु त है त राख्छु म दुध खाजा किन रुने र ल ल ल मम्मीसित बस्ने ज्ञानी भएर मैले धौ दौसित यो एउटा हात यस्तरी सँगै रहेछ धौ भएको मलाई तल गएर आउँछ है भाउजू अब चाहिँ म तल जानु ल है अनि यस्तरी माझेछ क्या थाहा भएन टी भाँडा माझी भ्याउनु भयो तपाईँ अहिले छिटो माझ्नु भयो कि मैले छिटो माझेँ तपाईँको नि धेरै छ मेरो यहाँ यत्रो
खाना खुवाएको एकजनालाई क्या भाँडा यति धेरै छ क्या अब के भन्ने क्या त्यही अनि घरमा आइसकेँ म माथि मामा घरदेखि तल सानो घरमा झुपडीमा आइसकेँ भनौँ न अनि त्यही हो अब चाहिँ म यो भाँडासँग राख्छु भाँडासँग मिलाएर मैले सबै राखिसकेँ अब चाहिँ मैले अनि अब चाहिँ मैले कपडासँग अघि नै लगाइसकेँ अब चाहिँ माथि गएर म खानासाना खान्छु अनि ब्रस गरेर खाने ब्रस गरेर खानासाना खान्छु बाजेलाई खानासाना खुवाउँछु अनि त्यसपछि म चाहिँ पसल जान्छु होला अनि त्यही हो अनि त्यसपछि अनि यहाँ चाहिँ अनि घरमै छु यो घरमा आएन अब यो घरमा आएन पहिला आएन रोएर कराएर बस्थेँ क्या उहाँ हुन्छ नि अब हुन्छ नि अब पुरै अब मम्मी पनि गइहाल्नु भयो अनि बुवा पनि गराउनु भयो जानुभयो त्यसपछि म अनि एक दुई हप्ता हुन्छ नि लास्टै हट हुन्थ्यो क्या मलाई अब हुन्छ नि अब म कतिपय त म यहाँ एक्लै बसेर रुने गर्थेँ कि अब हुन्छ क्या अब बुवाले पनि त्यसरी छोडिदिने होइन अनि मम्मीले पनि त्यसरी गरेर आफू न बुवा न आमातिर भएपछि त्यो जस्तो स्ट्रङ मान्छेको पनि आँखाबाट आँसु झर्छ कि त्यो चाहिँ मैले बुझेँ होइन यो कुरा छोडिदिउँ मलाई फेरि यस्तै यस्तै कुरा गर्न लाग्छ यस्तो दुःख कुराहरू धेरै छ नभए चाहिँ म जान्छु माथि अनि खानासम्म खान्छु अनि जान्छु पसलमा अनि म हजुरलाई भेट्छु हजुर टाइगर मैले नि खाना खाइसकेँ अनि त्यसपछि चाहिँ बाजेले नि खाना खाइसक्नु भयो बाजे खाना खानुभयो खानुभयो भिडियो खिचेको छु तपाईँको तपाईँको भिडियो खिचेको छु तपाईँको भिडियो बनाएको छु ए तपाईँको भिडियो बनाएछ सबैले हेर्नु सबैले हेर्नुहुन्छ सबैले तपाईँलाई देख्नुहुन्छ यहाँ भिडियोमा त्यहाँबाट यी देखिन्छ त यी म देखिया छु त म अब दोकान जान्छु दोकानमा काम छ म दोकान गएँ है नानीसित कुरा कहिले कहिले बेलुका ए भोग्नु म गराइन्छु म पैसा हालेर लिएर आउँछु है बाबु त्यति अब त बाजेले चाहिँ बहिनीसित कुरा गर्ने अरे ए अघि पनि भनेको थिएँ है मैले बिर्सेँ मैले त यो सम्झाउनु भयो बाजेले अब चाहिँ म त्यहाँ रिचार्ज कार्ड किन्छु गएर अनि त्यसपछि चाहिँ बाजेलाई अनि कुरा गराइदिन्छु बहिनीसित मैले चाहिँ पैसा हालेको थिएँ होइन पैसा हाँसै हालेर अनि हजुरबालाई फोन गरेको थिएँ अनि हजुरबाले चाहिँ लक्ष्मी बहिनी चाहिँ स्कुल गएर चाहिँ त्यही भएर अनि अहिले भएन अनि साँझतिर फोन गरेर म बहिनीलाई बहिनीसित बाजेकै फोन गराइदिन्छु अनि यहाँ ठुलो मामी हुनुहुन्छ अनि त्यही हो जान्छु उता बाजेलाई गएर म भनिदिन्छु गएर बाजे कि पैसा हालेको थिएँ अनि फोन गरेको थिएँ अनि स्कुल गएको थिएँ रे स्कुल गएपछि पछि बेलुकीतिर कुरा गरौँ है ल म दोकान गएँ बिहान गएर आइसकेँ बिहान 6 बजीदेखि हुन्छ अनि 10 बजी आम गएर ए ल ल ल अब चाहिँ म जानु लाग्यो पसलतिर गएँ म यहाँदेखि पसलतिर जान्छु अनि पसलतिर गएर कामसाम गर्नुपर्ने हुन्छ त्यही हो बिहान जान्छु अनि त्यसपछि दिउँसो पसलमा जान्छु हजुरहरूलाई थाहा छ अनि किल्ला प्रशासन कार्यालय नजिक छ टाइक गेट छ है अनि अहिले चाहिँ म टाइक नारायणथान मन्दिर नजिक नारायणथान मन्दिर आइसकेँ अनि अब भित्र जान नपाए पनि भित्र जान नपाए पनि घन्टी बजाइदिउँ होइन गरेर बुझाइदिउँ त्यही हो अनि त्यसपछि अब गइरहेको छु म यहाँदेखि यहाँदेखि चाहिँ सिधै अब बजार पर्छ यहाँदेखि चाहिँ सिधै अनि यतातिर यता पुरानो बजार अनि त्यो भगवत टोलतिर जान्छ अनि यो बाटो चाहिँ यहाँदेखि चाहिँ भएर अब बजार छिर्छ क्या फेरि अनि यो चाहिँ बजारको लाइन हो म चाहिँ ट्याक्कै उतादेखि हिँडेर अनि पुरानो बजार घरदेखि हिँडेर यता टुटीखेलमा आइसकेँ अनि यो चाहिँ देख्न सक्छ टुटीखेल मञ्च अनि त्यसपछि यहाँ फुटबल गेम भइरहन्छ अनि यहाँ चाहिँ बुट रुख छ दामी जोस् एकदम रमाइलो भइरहेको छ अनि चाहिँ अघि चाहिँ म बाजेसित बोलाएको थिएँ नि त्यस्तो बाजेहरूसित अब फ्रेन्डली भएर बोल्नुपर्छ क्या अब किनभने कतिपय मैले मान्छे देखाएको छु कतिपय देखाएको छु होइन अब जस्तो आफ्नो बुवा मम्मी हजुरबा हजुरआमाहरूसित खासै हिँड्न बजारमा हिँड्न बोतलास भन्नु चाहिँ त्यस्तो नगरिदिनु होला है किनभने बुवा मम्मीलाई कति रहर हुनुहुन्छ हजुर हजुर हजुरहरूसँग हिँड्न डुल्न हुन्छ नि त अब छोरोसँग हिँड्न धेरै रहर हुन्छ त्यही भएर मनलाई त्यस्तो मन दुख्छ अरे क्या त्यही भएर जस बोलिदिनुपर्छ बोलिदिनुपर्छ यता उता जानु जानु हिँड्नुपर्छ आफ्नुपर्छ क्या किनभने चाहिँ बोट हट हुन्छ अरे क्या आमा बाउको मनले अलि कस्तो नराम्रो मान्छ त्यही भएर त्यस्तो नगरिदिनु होला अनि पसल आइसकेँ म यत्रै घुमेर आइदिएँ म अब यहाँदेखि हुन्छ नि अन्त पसलमा आइसकेँ पछाडि हिँड्छ होला अनि यहाँ चाहिँ पसल ढ खोल्छु एक्लै छु म चप्पल होइन पुरै चप्पल अब क्या पुरै चुटिसकेँ अरे अब यस्तो छ क्या यहाँ चुटा छैन यहाँ थोरै छ क्या अब अलिकति छ त्यही भएर बिस्तारै हिँड्छ क्या चप्पल पनि किन्ने पैसा होइन आज सायद किन्छु होला अनि पसलमा आइसकेँ अनि मैले चाहिँ यो दो यसलाई चाहिँ चाँडै भ्याउनु छ यसलाई चाहिँ भ्याउनु पऱ्यो भने चाहिँ मैले छिटो भ्याउँछु त्यही भएर म यहाँ बन्दनाटेर आएको थिएँ कहाँ छ यहाँ चाहिँ मलाई आन्टीले अब यहाँ इलास्टिक छैन यहाँ इलास्टिक सिलास्टिक
ऊ त्यहाँ तल रहेछ गएँ त मैले टाङ लिन आएको थिएँ म जान्छु फेरि पसल अन्टी हेलो भनिदिनु न त हेलो ल बाई रे तपाईँले पनि बाई भनिदिनु ल गएँ है त म गीत पाउँछ गर्नु न राज दाई धेरै धेरै धन्यवाद राज दाई हेलो भनिदिनु न त भनिदिनु केही भनिदिनु न ब्लग एन्ड गर्नु लाग्छ ल अरू केही भन्नु छ भाइको बारेमा मेरो भाइले साह्रै दुःख गरी गरी भ्लगहरू बनाउँछ प्लिज यसलाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला यति नै धन्यवाद मेरो भाइले धेरै राम्रो भ्लगहरू बनाइरहेको छ ए राम्रो भ्लग अनि त्यही हो म चाहिँ आएर अनि कामसाम गरेँ अनि घरदेखि आएर पनि अनि तल पनि गएको थिएँ वन्दना टेलर त्यहाँ गएर अनि हल्का देखाएँ हजुरहरूलाई अनि त्यसपछि आएर अनि कामसाम गरेँ यहाँ देख्न सक्नुहुन्छ अनि यो चाहिँ दौरा सुरुवाल है यसको चाहिँ मैले फिनिसिङ गरेर अनि हल्का अनि एउटा सर्ट छ यो बनाउनु पर्छ मैले फिनिस गर्नुपर्ने हो अनि भेट अनि अघि चाहिँ बोल्दा बोल्दै ट्याक्क परदेखि बोलाउनु त्यही भएर मैले हतारमा अनि त्यहाँ फेरि आइरन गरेर अनि मैले कपडा बुझाइसकेँ अब चाहिँ मैले यो गराउनुपर्छ अघि नै भनिसकेँ अनि त्यही आजलाई भिडियो ह्याङ गरिदिनु जस्तो लाग्यो मलाई अनि हजुरहरूले राम्रो त मान्नु भएन होला त्यही पनि हेरिदिनु भयो धेरै धेरै धन्यवाद अनि त्यसपछि मेरो टिकटकमा जोडिन चाहनुहुन्छ भने लिङ्क तल छ गएर त्यहाँ गएर हजुरहरू त्यहाँ पुग्नुहुन्छ होइन अनि त्यसपछि फेसबुकमा पनि अनि हजुरहरू चाहनुहुन्छ भने फेसबुक पनि लिङ्क छ त्यहाँ गएर जोडिनु होला अनि त्यही हो आजलाई भिडियो ह्याङ गरिदिन्छु अनि अर्को भिडियोमा भेट्छु है त